ल ल ल ल छोएर त हेर, छोएर हेर। ए भाइ, जति पनि पैसा पाइन्छ क्रिस्चियन बन्नुपर्छ, बाहुनहरू मुर्दाबाद। छोएर त हेर, सुमन परियारलाई जसले छुन्छ नि त्यसको सर्वनाश हुन्छ, भस्म खरानी हुन्छ, काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यो कपडा लगाएर हिँड्दा म कति राम्रो देखिएको छु त तपाईँ कति राम्रो देखिनु भएको छ, तर चबिनाङ्गो हिन्दिनी हो नि त बेइज्जती भइयो नि। खबरदार, नेपाललाई कतिपयले धर्मको महलमा हिन्दू लेख्छन्, कतिपयले क्रिस्चियन। यो दुवै धर्म होइन, सम्प्रदाय हो। क्रिस्चियन भनिने समुदायले सुमन परियारलाई खोजिरहेको भन्ने कुरा पनि मैले सुनेको छु। यानि कि खबरदार, सुमन परियारको रक्षा हुनुपर्छ, राज्यले उनलाई सुरक्षा दिनुपर्छ। सुमन परियार असुरक्षित हुन सक्छन्, उनको जीव ज्यानमाथि भौतिक रूपमा पनि अट्याक हुने खतरा रहन्छ। यस्तो भइसकेपछि प्रकाश सपुत जस्तो राम्रो गायकले पनि अपनाएको भन्ने आरोपले उनलाई छोडेको छैन। हामीले आँखा चिम्ल्यौँ, हाम्रो हातमा बाइबल थम्ब्याए, आँखा खोल्दा त हाम्रो जमिन छैन, हाम्रो हातमा बाइबल मात्रै थियो। पुण्य सर, स्वागत छ। धन्यवाद। नमस्ते। आज विशेष त हामी एउटा समसामयिक विषयमा आधारित रहेर तपाईँसँग कुराकानी गर्दैछौँ। ठ्याक्कै प्रसङ्गतिर जाउँ होला है। पछिल्लो समय एउटा गीत त्यति बेला निकै विवादमा तानिएको छ, तपाईँले पनि चिन्नुहुन्छ होला। लोकप्रिय गायक सुमन परियारको देशभक्ति गीत, विशेष त समसामयिक घटनालाई गीतमा उहाँले समावेश गर्नुभएको छ। पाइला पाइला ठेस कठै मर्यो देश। तपाईँले हेर्नुभयो यो गीत? मैले हेरेँ। पाइला पाइला ठेस कठै मेरो देश, सुमन परियारले निकालेको वान अफ द मास्टर पिस गीत हो यो। धेरै राम्रो छ, सन्देशमूलक छ, शिक्षामूलक छ। खास गरी प्रकाश सपुतले गीती कथा समाजका विषयवस्तुलाई टपक्क टिपेर आफ्नो गीत मार्फत व्यक्त गर्ने एउटा परम्पराको निर्माण गर्नुभएको छ र त्यसको एउटा कडीको रूपमा सुमन परियारको कठै मेरो देश पाइला पाइला ठेस भन्ने यो गीत आएको छ। र यसमा अरू पार्ट त त्यस्तै उस्तै हो, जस्तो बेरोजगारीको पीडा देखाइएको छ, जिन्दगीका अरू आयामहरू समेटिएको छ। मुख्य गरी अहिले पुरै आगलागी गरेको कन्ट्रोभर्सी एउटा छ, त्यो भनेको धर्मको राजनीति, अर्थात् धार्मिक पीडा। कठै मेरो देशमा धर्म रूपान्तरण, अर्थात् एक धर्मबाट अर्को धर्ममा ट्रान्सफर हुनको लागि कसरी पैसा खर्च गर्छन् भन्ने कुरामा चाहिँ त्यहाँ एउटा सिन देखाइएको छ र त्यो सिनले आज पुरै विवादको भाउतो खडा गरेको अवस्था छ। तपाईँ चाहिँ गीतको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ? धेरैजनाले विरोध गरिरहनु भएको छ गीतको। त्यहाँ कमेन्ट हेर्ने हो भने कति सकारात्मक कमेन्ट आएका छन्, कति नकारात्मक आएको छ। विशेष त तपाईँले भने जस्तै धार्मिक कुरालाई नि यसमा अलिक बढी कन्ट्रोभर्सीको विषय लिइरहेको छ। तपाईँलाई चाहिँ के जस्तो लाग्छ, सत्य हो कि अथवा? अब सुमन परियार जस्तो खारिएको, माझिएको, सुल्झिएको ट्यालेन्ट, कला र गलाको धनी गायकले धार्मिक कुराहरू, खास गरी त्यो धर्म पनि होइन, त्यो सम्प्रदाय हो, ती चिजलाई टिपेर गीतमा भाका बुन्दाखेरि धेरै कुरा विचार गर्नुपर्थ्यो। अरू विषयभन्दा पनि धार्मिक विषय भनेको समाजको सबभन्दा संवेदनशील विषय हो, धार्मिक साम्प्रदायिक। अब त्यहाँ के गरिएको छ भने एउटा बेरोजगार युवक हुन्छन्, ती युवालाई एकजनाले आश्वासन दिन्छन्, कुनै धन्दा सेट, कुनै कुसुले, कुनै गल्लावाल त्यहाँ देखा पर्छन् र उनले के भन्छन् भने ए भाइ, जति पनि पैसा पाइन्छ क्रिस्चियन बन्नुपर्छ, तिम्रो आर्थिक समस्या दूर हुन्छ भन्ने टाइपको म्यासेज दिन खोजिएको छ। यस बापत क्रिस्चियन समुदाय भड्किएको अवस्था छ। मैले समुदाय भनी, खबरदार कसैले पनि क्रिस्चियनमा धर्म नबन्नु। धर्म भनेको त वैदिक सनातनी हो। यो ईस्वी सम्बत चलेको मितिदेखि यसको अस्तित्वमा आएको, किनभने अहिले 2023 हो। 2023 वर्ष अगाडि यो धर्मको अस्तित्वै थिएन। जिसस क्राइस्टको नामबाट अहिले रोमन क्याथोलिक र प्रोटेस्टेन्ट इसाई धर्मावलम्बीहरू जन्मिए हो। तिनीहरूले हिन्दू पनि एउटा धर्म नभएर सम्प्रदाय हो। आश्चर्य लाग्यो होला नि तपाईँलाई। वेदमा हिन्दूको कुनै त्यस्तो खालको सङ्केत छैन। 4 वेद 18 पुराण हेर्नुहोस्, यजुर्वेद, अर्थवेद, सामवेद, ऋग्वेद कहीँ पनि छैन, उपनिषदमा पनि छैन। यो सिन्धु घाटीको सभ्यताको प्रतिनिधित्व गर्ने सिन्धु शब्दबाट अपभ्रंश भएर सिन्धुको वरिपरि बस्नेलाई हिन्दू भनियो। यसको पनि 200-500 वर्ष पुरानो इतिहास होला। पृथ्वीनारायण शाहले भन्दै नभनेको असली हिन्दुस्तान नेपाल हो भन्ने कुरालाई मिसइन्टरप्रिटेसन गरेर त्यसलाई भन्दै नभनेको कुरा दिव्य उपदेशमा छापेर नेपाल क्याप्चर गर्ने रणनीति हो हिन्दू। आरएसएसले प्रोजेक्सन गरेको धर्मको नाउँको सम्प्रदाय, समुदाय, विभेदकारी एउटा सम्प्रदाय हो। मैले तपाईँलाई भने क्रिस्चियन पनि सम्प्रदाय हो, हिन्दू पनि सम्प्रदाय हो। सम्प्रदाय होइन, धर्म वैदिक सनातनी हो। वेदले निश्चित गरेको लाखौँ वर्षदेखिको धर्म भनेको वैदिक सनातनी हो। खबरदार, नेपाललाई
कतिपयले धर्मको महलमा हिन्दू लेख्छन्, कतिपयले क्रिस्चियन। यो दुवै धर्म होइन, सम्प्रदाय हो। धर्मको महलमा वैदिक सनातनी लेख्नु पर्यो। वैदिक सनातनी भन्ने बित्तिकै त्यसले जातीय विभेद गर्दैन, छुवाछुत गर्दैन, जुन वेदमै छैन। वेदमा जातीय छुवाछुत छैन। किन मान्छे हिन्दूबाट क्रिस्चियन बन्यो, किन दलित भनिएको शिल्पी समुदाय र आदिवासी भूमिपुत्रहरू मूलवासीहरू किन क्रिस्चियन बने भन्ने कुराको समाजशास्त्रीय मानवशास्त्रीय व्याख्या गर्नुपर्छ। त्यहाँ गरिबी मात्रै होइन, जातीय विभेद पनि हो, गरिबी पनि हो। त्यो भावनालाई क्रिस्चियनहरूले दोहन गरे, यिनीहरू सम्प्रदाय खडा गर्छन्। मैले तपाईँलाई भनिहालेँ जस्तो मन्दिरमा जान पाउँदैन एउटा शिल्पी समुदायको मान्छेले, पूजा विधि गर्न पाउँदैन। भगवान्को लागि त सबै व्यक्तिहरू समान हुन् नि, आत्मा समान हो नि। कर्मको आधारमा मानिस ठुलो दिवेले हुन्छ जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यतिकै भन्नुभएको छैन। कर्मको आधारमा जन्मिँदा सबै समान हुन्छन्। कर्मको आधारमा कोही महान वा निकृष्ट हुन्छ, यो कुरा ख्याल गर्नु होला। अब यहाँ मन्दिर जान नपाएपछि, विभेद भएपछि, छुवाछुत भएपछि, रङ्गभेद भएपछि, कलर डिस्क्रिमिनेसन भएपछि, कास्ट डिस्क्रिमिनेसन भएपछि मान्छेमा के हुन्छ भने ऊ दमित हुनुको पीडा हुन्छ। दमित हुनुको पीडाको कारण दमनमा परिएपछि, दलनमा परेपछि ऊ पैसामा पनि बिक्न तयार होला भन्ने कुरा आएको छ। तर सबै मान्छे पैसामा बिकेको होइन। र अहिले खास गरी यो क्रिस्चियन भनिने समुदायले सुमन परियारलाई खोजिरहेको भन्ने कुरा पनि मैले सुनेको छु। यानि कि खबरदार, सुमन परियारको रक्षा हुनुपर्छ, राज्यले उनलाई सुरक्षा दिनुपर्छ। सुमन परियार असुरक्षित हुन सक्छन्, उनको जीवज्यानमाथि भौतिक रूपमा पनि एट्याक हुने खतरा रहन्छ। यस्तो भइसकेपछि त्यो नहोस् भनेर म भन्न चाहन्छु। र यो गीत अब हुन त हेर्नुहोस्, अलिकति कन्ट्रोभर्सीको मसला घोलघाल गरेर पनि गीत हिट गराउने परम्परा त प्रकाश सपुत जस्तो राम्रो गायकले पनि अपनाएको भन्ने आरोपले उनलाई छोडेको छैन, तपाईँलाई थाहा छ। त्यसकारण सुमन परियारले यथार्थ कुरो देखाउनु भएको। तर त्यहाँ हिन्दूलाई उहाँले धर्म भनिदिनु भयो। धर्म भनेको वैदिक सनातनी, वैदिक सनातनी हुने बित्तिकै उसले सबैलाई समेट्छ। किराँतलाई, जैनलाई, बुद्धिस्टलाई, अरू सिखहरूलाई पनि समेट्छ। त्यसैले अब हाम्रो केन्द्रीय तथ्याङ्क विभागले जनसङ्ख्या गणना गर्दाखेरि धर्मको महलमा वैदिक सनातनी लेखोस् भन्ने मेरो मान्यता हो। यो हिन्दू भनेको चाहिँ ग्रेटर हिन्दुस्तानको नक्साभित्र नेपाललाई कैद गर्न आर्थर जे ब्ल्याङ्कनले एउटा कुरा भन्नुभएको छ नि त, नेपालमा पैसाको आधारमा हिन्दू अतिवादीहरूले भारतीय पैसाको आधारमा गतिविधि गरिरहेका छन् भन्ने प्रमाणसहित उहाँले बोल्नु भएको छ। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, यो क्रिस्चियन धर्मको बारेमा सायद नेल्सन मण्डेलाको कलिग्स, समकालीन साथी, विश्वप्रसिद्ध नोबेल पुरस्कार विजेता बिशप डेस्मन्ड टुटुले ठिकै भन्नुभएको छ। जब गोराहरू हाम्रो देशमा आए, उनीहरूको हातमा बाइबल थियो, हाम्रो हातमा जग्गाको लाल पूर्जा। जब गोराहरू हामीले आँखा चिम्ल्यौँ, हाम्रो हातमा बाइबल थम्ब्याए, आँखा खोल्दा त हाम्रो जमिन छैन, हाम्रो हातमा बाइबल मात्रै थियो भनेर उहाँले भन्नुभएको छ। र यो धर्मान्तरणको जुन समस्या देखाइएको छ, गरिबीको कारण, भोकको कारण, रोगको कारण, बेरोजगारीको कारण हो, यो कारणले क्रिस्चियनहरूले पैसाको आधारमा धर्मान्तरण गरे भन्ने कुरा त यथार्थ हो। तर सम्प्रदाय र समुदायमा मात्रै फरक गरिएको। र सुमन परियारलाई अहिले यो गीत, हुन त तपाईँले मलाई एकछिनपछि सोध्नु होला कि यो गीत चलाउनको लागि कन्ट्रोभर्सीकै सहारा लिनुपर्छ र भन्ने कुरो, तर सुमन परियार त्यति कमजोर गायक होइनन् जसले कन्ट्रोभर्सीको सहारा लिनु परोस्। जस्तो यहाँनिर कलाकारहरूलाई त समाजको ऐना भनिन्छ होइन, समाजमा घटेका घटनाहरूलाई गीतबाट छर्लङ्ग बनाइदिनुहुन्छ, तर पनि खेदिरहनुहुन्छ कि अरूहरूले। त्यो यथार्थ सत्य टिक्दैन भन्छन्, सत्य तितो हुन्छ भन्छन्, त्यही भएको यसमा पनि। अब यस्तो कुरा हो, गायक कलाकारहरू समाजका गहना, गायक कलाकारले समाजलाई ऐना जस्तो चित्र देखाइदिने हो। अब हुन त यसमा दुईवटा तर्क छ, सुमनले जे हो त्यही देखाउनु भयो भन्ने पनि छन्। यो त भइरहेको घटना हो, समाजमा देखिरहेको छ नि। कतिपय ठाउँमा अझै पनि पैसाको चाहिँ बार्गेनिङमा धर्म परिवर्तन गरेका घटनाहरू त जीवितै छन् हाम्रो समाजमा। तर हामी कहाँ यो वेदमा हुँदै नभएको 4 वर्ण 36 जातको अवस्था, यो समुदाय खडा गरेपछि यो प्रकोप अहिले आएको हो, याद गर्नु होला। यहाँ जाति हुँदैन, मानिस, स्त्री, पुरुष। अहिले चाहिँ अब अर्को तेस्रो लिङ्गी पनि भनिएको छ क्या अरे, यो 3टा जात हो। कर्मको आधारमा ऊ महान वा तुच्छ हुन्छ, भगवान्को नजरमा सबै समान हो भन्ने पनि छ। र मैले तपाईँलाई के भनौँ भने, जस्तो यो गीत आयो, एकछिनको लागि उदाहरणको लागि यो गीत आयो तलका बच्चा आयो, धेरै ठुलो कन्ट्रोभर्सी पनि यसले निम्ताउन सक्छ, तनाव निम्ताउन सक्छ। यो आज होइन भोलिसम्म पनि यसले असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि आजकल फेरि गीतमा एउटा परम्परा के छ भने कथा बुन्ने, क्या
दुर्गेशले त्यही गरेका छन्। अहिले पल शाहसँगको मित्रतालाई सङ्केत गरेका होलान्, तर त्यहाँ अलिकति जातीय विभेदलाई सङ्केत गर्न खोजेका छन्, त्यहाँ अलि मोडिफाई गरेका छन्। योभन्दा अगाडि डिआर सुजनले पनि बाहुनहरू मुर्दाबाद भन्दै एउटा गीत निकाल्नुभयो, अन्तिममा गएर जातीय मेलमिलाप गर्नुभएको छ। हामी के हौँ भने हाम्रो देश धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको वैदिक सनातनी देश हुनुपर्छ। यो कथित धर्मनिरपेक्षतामा तपाईँलाई यो सेकुलरिजममा एउटा कुरा भनिदिउँ, यो जबसम्म रहन्छ तबसम्म यस्ता तनाव सम्प्रदाय द्वन्द्वहरू देखा पर्छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने आजको धर्म परिवर्तन तितो सत्य हो, यथार्थ हो, सम्प्रदाय परिवर्तन गरिएको छ। जब हिन्दू पनि एउटा सम्प्रदायमा खडा हुन्छ, जब एउटा स्ट्राटेजी पोलिटिकल स्ट्राटेजीमा क्रिस्चियन पनि हुन्छ, हिन्दू पनि हुन्छ, हिन्दू भर्सेस मुस्लिम अथवा अझ हिन्दू भर्सेस क्रिस्चियन बनाएर सम्प्रदायको रूपमा काट्टो छिनो लडाइँ मचाउने, रक्तपात गर्ने, रगतको होली खेल्ने प्रवृत्ति मडराउँछ। त्यसैले गर्दा यो सब कुरोको अन्त्यको लागि धर्म भनेको वैदिक सनातनी नै हो, अनि हिन्दूहरू भनेको सम्प्रदाय हो, पूजा विधि हो, समुदाय हो। क्रिस्चियन पनि धर्म होइन समुदाय हो, सम्प्रदाय हो भनेर बुझियो भने पैसाको आधारमा मिसिनरी चलाएर धर्म किनबेच हुँदैन। र सुमन परियारलाई म एउटा सुझाव दिन चाहन्छु, तपाईँले यो गीत अलिकति हिट होस् भन्ने मनसायत राख्नुभयो होला, किनभने अलिकति धार्मिक मसला घोल्नुभयो। अब त्यसो भए म एउटा कुरा भन्छु, समाजको सबै कुरो छर्रङ्ग देखाइदिनुपर्छ भन्दैमा हाम्रो यथार्थ भने त हामी नाङ्गै जन्मिया हौँ नि त। अब हामी के चरिनाङ्गो भएर हिँड्दिने? तपाईँ हामी सृष्टि हुनुको कारण हाम्रो पिता माताको असीम प्रेम र बेडको न्यानो सम्बन्ध पनि हो नि त। अब त्यसो भए बेडका सबै सिनहरू, बाथरुमका सबै सिनहरू खिचेर हिँड्ने त्यो त मिलेन। समाज सभ्य छ, केही कुरा ढाकछोप गर्नुपर्छ। प्रकृति जस्तै चरिनाङ्गो भएर हिँड्नु भएन, शोभा दिँदैन भनेर केही मर्यादाहरू लक्ष्मण रेखा राखियो हो। तर अब समाजमा अहिले तपाईँ देख्नुहुन्छ नि, मामुवाला छाडा शब्द पनि सोसियल मिडियामा बोल्न थाले। त्यो बोल्नु हुँदैन, कतिपय कुरा लुकाउनु पर्छ, ढाकछोप गर्नुपर्छ, त्यसमै सुन्दरता हुन्छ। जस्तो यो कपडा लगाएर हिँड्दा म कति राम्रो देखिएको छु, त तपाईँ कति राम्रो देखिनु भएको छ। तर चरिनाङ्गो हिँडिदिने हो भने त बेइज्जती भयो नि। त्यसैले मैले भन्न खोजेको, हुन त बेइज्जतीको कुराकै मार्केट अहिले बढेको छ, हल्ला गर्ने अनपढ निरक्षर तिग्रेहरूकै मार्केट अहिले गर्माएको छ। यस्तो बेलामा सुमन परियारले पनि गला र कलाको आधारमा गीत चल्ने जमाना गयो। अब कन्ट्रोभर्सीको मसला घोलघाल गर्नु पर्यो भन्ने सोचेको हो भने यो दुःखको कुरा हो। उहाँलाई चाहिँ अब पछिल्लो समय के आयो, गीत आइसके पछाडि धेरै यही इस्यु बनाएर धेरैले गीत हटाउनुपर्छ, गीत युट्युबबाट हटाइएन भने सुमन परियार जे पनि गर्न सक्छ भनेर उहाँलाई त धम्की जरी आइसकेको छ। कमेन्टहरूमा हेर्ने हो भने कतिले फोन गरेर धम्काउनु भएको छ, हप्काउनु भएको छ अरे। यो गीत हटाउनु पर्ला र के छ तपाईँको राय चाहिँ, के भन्नु छ? हेर त हेर, सुमन परियारलाई जसले छुन्छ नि त्यसको सर्वनाश हुन्छ, भस्म खरानी हुन्छ हो। उहाँले अलिकति जातीय विभेदलाई दर्शाउन खोज्दाखेरि धर्म किनकान भएको विषयलाई ल्याउनु भयो होला। तर सुमन परियार एउटा महान गायक हुन्, असल गायक हुन्। उनलाई छोएर हेऱ्यो भने नेपाली जनता हातमा दही जमाएर बस्दैनन्, प्रतिकार गर्न तयार हुन्छन्। सुमनजी, सुमन भाइडी होला, तपाईँ ढोक्क हुनुहोस्, तपाईँको साथमा हामीसँग वी आर अलवेज विथ यू। डोन्ट वरी सुमनजी, गाउँदै जानुहोस्, तर कन्ट्रोभर्सीको पक्ष चाहिँ कम गर्नुहोस् है, किनभने 2 दिन भाइरल होला। अब यहाँ के हुन्छ भने यहाँ त हामी सुरक्षा दिन्छौँ, विदेश जाँदा खतरा रहन सक्छ। जस्तो राजेश पाल जस्तो महागायकलाई समेत राइज किङलाई पनि अमेरिकामा एट्याक गर्ने प्रयत्न भयो। विदेशपछि यस्तो नहोला भन्न सकिँदैन, अलिकति होसियार चाहिँ तपाईँ रहनुपर्छ। तर यो देशमा सुमन परियारलाई कुनै 12 हातको टागाले केही पनि गर्न सक्दैन। काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट। ढुक्क भएर तपाईँ अगाडि बढ्नुहोस्। भनेपछि गीत हटाउनु पर्दैन? पर्दैन। गीत किन हटाउने? कसले हटाउन भन्छ? हेरौँ त, ल ल ल ल छोएर त हेर, ए छोएर हेर, गीत कसले हटाउनु भन्यो? हटाउनु पर्दैन, गीत चलाउनु पर्छ। भनेपछि तपाईँले पनि कति सुमन परियारका शब्दहरूमा टिकटक बनाइरहनु हुन्थ्यो भन्दा अगाडि होइन? पछिल्लो समय धेरै कलाकारहरूलाई यस्तै यस्तै आरोपहरू लागिरहन्छ, गीत राम्रो गीत लिएर आउँदाखेरि खेद्ने प्रचलन पहिलेदेखिको प्रचलन अझै पनि अन्त्य भएन होइन? भएन। तर एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ, सांस्कृतिक र धार्मिक साम्प्रदायिक संवेदनालाई गीतमा राख्दाखेरि 1000चोटि सोच्नु चाहिँ पर्छ। मैले दोहोरो सुझाव दिएँ सुमन परियारलाई। एकातिर उहाँलाई के भने तपाईँले आगामी गीत बनाउँदा जातीय धार्मिक साम्प्रदायिक कुरालाई एकामा राख्नु होला, यस्ता संवेदनशील कुरालाई नछोएकै राम्रो, टच नगरेकै राम्रो। अब जे राख्नु राखिसक्नुभयो,
तपाईँ राम्रो गायक हो, तपाईँ बिना कुनै कन्ट्रोभर्सी पनि अगाडि बढ्न सक्ने गायक हुनाले म उहाँलाई निःशुल्क के सुझाव दिन्छु भने एउटा गायक भनेको इतिहासको एउटा जीवित साक्षी हो। त्यसकारण तपाईँमा जुन अद्भुत प्रतिभा, विलक्षण प्रतिभा छ त्यसलाई कुण्ठित नबनाउनुहोस्। आगामी दिनमा तपाईँको भव्य सफलताको कामना गर्छु। मैले अस्ति पनि इन्द्रणीकी गाए हेरेको थिएँ, उहाँको बहुत राम्रो प्रस्तुति थियो। उहाँ राम्रो गायक हो, उहाँको भविष्य उज्जवल छ, यही भन्छु। र अन्तिममा छौँ यति बेला, सुमन परियारलाई विरोध गर्ने गीत हटाउनुपर्छ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? वज्रमुखका चखाउनुपर्छ। गीत भनेको के, समाजको एउटा सांस्कृतिक प्रतिबिम्ब हो। गीत किन हटाउने? जब पशुपति शर्माको लुट नसके लुट कान्छ भन्ने गीत आएको थियो, खबरदार गीत हटाउनु पर्दैन भन्ने मान्छे म पुण्य गौतम नै हो। कन्ट्रोभर्सी ल्याएको होला, कतिपय कुरा सेन्सर गर्नु पनि पर्ला कालान्तरमा, अथवा नगरे पनि होला, त्यो उहाँहरूको विषय हो। यसमा मलाई केही खुनखुत्रो गर्नु छैन। तर यो गीत हटाउनु पर्छ भन्ने को त्यो धन्दा सेट, त्यो गीत हटाउनु पर्छ भन्नेलाई नै हामी यहाँबाट हटाइदिन्छौँ फेरि, त्यही हो। समय र समाजका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। ल सुमनजी अगाडि बढ्नुहोस्। र यो गीत जुन अहिले उहाँकै अफिसियल युट्युब च्यानलमा आएको रहेछ, यो सुमन परियार अफिसियलमा यो गीत हेरिदिनु होला सबैले। थ्याङ्क यू।